यो बेलामा नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल प्रहरी जिल्ला प्रशासन सबै जुटेर हामीले केही राहत दिन उद्धार गर्न धेर थोर रिकन्स्ट्रक्सनका लागि मैले त हेलम्बु गाउँपालिकामा बाहिर एनजिओहरूलाई गएर पनि 30 वटा घर बनाउने व्यवस्था पनि गरिदिए हो। अब अहिले पनि लाइनमा छन् बनाउने बारेमा, अझै हाम्रो चाहिँ कामहरू धेरै बाँकी छ। त्यसकारणले काम धेरै बाँकी छ, गर्न धेरै बाँकी छ। र तपाईँहरू यसै गरी यो पुल बनाउनलाई जसरी जुट्नुभयो, जसरी हिजोको दिनमा विपदमा खट्नुभयो, नेपाली सेनाको साथमा, सशस्त्र प्रहरी बलको साथमा, नेपाल प्रहरीको साथमा र अरू रेडक्रस लगायत सामाजिक अभियन्ताहरूको साथमा जसरी हामीले खटेर साथ दियौँ, हामीले जति साथ दिन सक्छौँ ती मान्छेहरू उति खटिदिन्छन्। जति हामीले चाहिँ उहाँहरूलाई वातावरण बनाउन सक्छौँ उति पाहुनाहरू, सहयोग गर्ने पाहुनाहरू हामी निम्त्याउन सक्छौँ। त्यस कारणले तपाईँहरूले त्यो काम गर्नुभएको छ, त्यसैले सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। जनताहरूको वा पैसा नभएको कारणले उपचार गर्न नसक्ने जनताहरूको जिम्मा राज्यले लिनुपर्छ भनेर जसरी संविधानमा व्यवस्था गरेको छ त्यही अनुसारले काम गर्ने अठोटका साथ मैले आफ्ना कदमहरू अगाडि बढाएको छु। त्यही सिलसिलामा 10% हरेक अस्पताल र मेडिकल कलेजहरूले निशुल्क गरिब विपन्नहरूलाई त्यहाँ उपचार गर्नुपर्छ भन्ने पहिला नै त्यो सिद्धान्त पास भएको थियो, सम्झौता गरिएको थियो त्यो लाइसेन्स दिने बेला अस्पतालहरू मेडिकल कलेजहरूलाई, तर त्यो व्यवहारमा रहेन र म आएपछि त्यसलाई कडाइका साथ लागू गरेको छु। यदि गरिब विपन्नहरूलाई सम्झौता अनुसारको उपचार भएन भने लाइसेन्स खारेज पनि गर्छु भनेर म अगाडि बढाएको छु। त्यस कारणले अहिले त्यो सम्भव भएको छ। त्यसपछि अब अरू गरिब विपन्नहरूलाई त्यहाँबाट निश्चित 10% मात्रै कोटा भयो त्यसले पुग्दैन। नेपाली सेना नेपाली जनताको हर सुख र दुःखमा साथ रहेर काम गरिरहेको यहाँहरूको माझ तथ्य सामने नै छ। नेपाली सेनाको मूल मन्त्र नै हामीलाई जनताको सुविस्ता, मान, हेरचाह र सुखका लागि सदैव कार्य गर्न अभिप्रेरित गर्ने गर्दछ। हामीले निशान छोएर खाएको कसममा पनि राष्ट्रको रक्षा र राष्ट्रवासीको सर्वप्रति सर्वोपरि हितको लागि समर्पण भन्ने शब्दहरूको साथ नै हामीले जनताको नाममा समेत निशान छोएर कसम खाएको हुन्छ। विपत्तिको एक भरोसेदार सारथी पनि हो नेपाली सेना। राष्ट्रमा आउन सक्ने द्वन्द्व, सङ्कट, प्राकृतिक प्रकोप तथा अन्य जटिल समस्याहरूमा जनताहरूसँग मिलेर उहाँहरूकै साथमा ती समस्याहरूलाई समाधान गर्नेतर्फ सधैँ कटिबद्ध भएर लागिरहेको छ र हामीले गरेको सहयोगको स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले प्रशंसा गरेर हामीलाई असाध्यै हाम्रो मोराललाई माथि पुर्याउन सहयोग समेत पाएका छौँ।